नमस्ते, म योगराज पोखरेल। आज प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आयोनिक इक्विलिब्रियम च्याप्टर अन्तर्गत रहेर फेरि पुनः विद्यार्थीको समीपमा उपस्थित भइसकेको छु। म चाहिँ आज विद्यार्थी भाइ बहिनीहरूलाई हाइड्रोलाइसिस अफ साल्ट हैन, साल्टलाई हाइड्रोलाइसिस गर्दा के हुन्छ हैन, हामीले साल्ट भन्दा बित्तिकै सो कन्सेप्टमा न्युट्रल भन्ने मात्रै बुझ्छौँ, तर साल्ट 3 किसिमको हुन्छ। एसिडिक साल्ट हुन्छ, बेसिक साल्ट हुन्छ र न्युट्रल साल्ट हुन्छ। कस्ता साल्टलाई एसिडिक साल्ट भन्ने, कस्ता साल्टलाई बेसिक साल्ट भन्ने, कस्तालाई न्युट्रल भन्ने हैन, यो यावत कुराहरू हामीले यहाँ आज गर्दैछौँ। जब हामीले साल्टमा पानी राख्छौँ, वाटर राख्छौँ, तब साल्ट र वाटरको बिचमा रिएक्सन भइसके पछाडि एसिड र बेस दिने गर्छ हैन। त्यो आधारमा कुनै पनि साल्ट एसिडिक अथवा बेसिक अथवा न्युट्रल अवश्य पनि हुन सक्छ। हामी आज यस बारेमा प्यारा विद्यार्थी भाइ बहिनीहरूको समीपमा मैले केही बताउने प्रयास अवश्य पनि गर्नेछु। साल्ट प्लस वाटर एसिड प्लस बेस, यो हाइड्रोलाइसिस जुन साल्टको हाइड्रोलाइसिस छ, यो साल्टको हाइड्रोलाइसिस पनि एउटा यो इक्विलिब्रियम रिएक्सन अन्तर्गत, रिभर्सिबल रिएक्सन अन्तर्गत पर्दछ। यो लेख्दाखेरि जहिले पनि ख्याल गर्नुहोला, साल्ट र वाटरको बिचमा यदि स्ट्रङ इलेक्ट्रोलाइट यसले दिने एसिड पनि स्ट्रङ र बेस पनि स्ट्रङ रहेछ भने त्यति बेला मात्रै यसले फाइनल प्रोडक्ट दिन सक्छ। नभए भने यो चाहिँ एसिडिक अथवा बेसिक किसिमको साल्ट रहेछ भने इक्विलिब्रियममा लेख्नुपर्छ। तपाईँले ख्याल गर्नुपर्ने कुरा एउटा के जानकारी दिन चाहन्छु भन्दाखेरि, यहाँ म डबल एरो देखाएको छु, रिभर्सिबल जस्तो देखाएको छु। यो खास हाइड्रोलाइसिस अफ साल्टमा रिभर्सिबल र इरिभर्सिबल कति बेला हुन्छ हामीले यहाँ पढ्ने भनेको रिभर्सिबल टाइपको हो। एसिड पनि स्ट्रङ एसिड भयो, बेस पनि स्ट्रङ भयो भने यो टोटली आयोनाइज हुन्छ र त्यस पछाडि यसले चाहिँ के दिन सक्छ त भन्दाखेरि प्रोडक्ट दिन सक्छ। नभए भने एसिड अथवा बेस मध्ये कुनै एउटा विक परेछ भने, विक एसिड अथवा विक बेस परेछ भने त्यति बेला चाहिँ इरिभर्सिबल नै हुन्छ, यसले प्रोडक्ट दिन सक्दैन, फाइनल प्रोडक्ट दिन सक्दैन, टोटल्ली डिसोसिएसन हुन सक्दैन। कुनै पनि स्पेसिस टोटल्ली डिसोसिएसन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, स्ट्रङ भन्छौँ, र कुनै पनि स्पेसिस फिबली आयोनाइज हुन्छ, हल्का पार्सियल्ली आयोनाइज हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, विक इलेक्ट्रोलाइट भनेर भन्ने गर्छौँ। अब मैले प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यो जानकारी दिन चाहन्छु। जस्तै तपाईँहरूको चाहिँ कुनै पनि यो लाइसिस भन्दा बित्तिकै टुक्राउने भन्ने कुरा हो है, लाइसिस भन्दा बित्तिकै टुक्राउने हो, इलेक्ट्रोलाइसिस भन्दा बित्तिकै पनि टुक्राउने हो, हाइड्रोलाइसिस भन्दा बित्तिकै पनि टुक्राउने हो। लाइसिस भन्दा बित्तिकै टुक्राउने, केमा टुक्राउने, त्यसको आयोनमा टुक्राउने। अब यहाँ सुन्नुहोस् है, हाइड्रोलाइसिस अफ साल्ट, साल्टलाई टुक्राउने बाई मिन्स अफ वाटर, वाटरको हेल्पबाट कुनै पनि साल्टलाई हामीले टुक्राइन्छ भने त्यसलाई हामीले के भन्छौँ त, हाइड्रोलाइसिस भनेर भन्ने गर्छौँ है। भनेपछि के रहेछ भन्दा ब्रेकिङ अफ साल्ट इन्टु इट्स आयोन बाई मिन्स अफ वाटर इज नोन एज हाइड्रोलाइसिस, हाइड्रोलाइसिस अफ साल्ट भनेर यसरी भन्न पनि सकिन्छ। अब फेरि वाटरले टुक्राउँदा बित्तिकै, साल्टलाई टुक्राउँदा बित्तिकै साल्टको क्याटायोन र एनायोन छुट्याउँदै गर्दाखेरि वाटर पनि आफै टुक्रान्छ। वाटरको पनि केमा जान्छ त, एच प्लस र ओएच माइनसमा जान्छ। र साल्टमा रहेको जुन क्याटायोनिक पार्ट र एनायोनिक पार्टले वाटरमा रहेको क्याटायोनिक र एनायोनिक, जस्तै अहिले इक्जाम्पल दिएर मैले कुरा गर्छु, मानौँ एबी भन्ने एउटा साल्ट छ जो टुक्रिएर ए प्लस र बी माइनसमा जान्छ हैन, त्यस्तै वाटर पनि एच प्लस र ओएच माइनसमा जान्छ। र वाटरको एच प्लसले साल्टको नेगेटिभ आयनसँग रिएक्सन गरेर एसिड बनाउँछ र वाटरको ओएच माइनसले साल्टको पोजिटिभ पार्टसँग रिएक्सन गरेर के बनाउँछ त, बेस बनाउँछ। यसरी साल्ट र वाटर मिलेर के भन्छ त, एसिड र बेस बनेको हुन्छ। अब तपाईँहरूलाई चाहिँ मैले भने नि साल्ट 3 प्रकारको हुन्छ हैन, अनि एउटा एसिडिक साल्ट हुन्छ, अर्को बेसिक साल्ट हुन्छ, अर्को न्युट्रल साल्ट हुन्छ भनेर तपाईँहरूलाई यो सबभन्दा सुरुमा मैले बताइरहेको थिएँ। हुन त हामीले जनरली के भन्छौँ, एसिड र बेसले रिएक्सन गरेर साल्ट र वाटर बनाउँछ, त्यो रिएक्सनलाई हामीले के भन्छौँ, न्युट्रलाइजेसन रिएक्सन भन्छौँ भनेर भन्छौँ। न्युट्रलाइजेसन रिएक्सनको डेफिनेसन एक्ज्याक्ट त्यो होइन, यो ख्याल गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले। न्युट्रलाइजेसन रिएक्सनको डेफिनेसन के हो त भन्दा के त भन्दा एसिड र बेस मिलेर न्युट्रल साल्ट बनाउँछ भने है,
न्युट्रल साल्ट बनाउँछ भने त्यस्तो रियाक्सन, न्युट्रल साल्ट र वाटर बनाउँछ भने त्यस्तो रियाक्सनलाई हामीले न्युट्रलाइजेसन रियाक्सन भनेर भन्ने गर्छौँ। भनेपछि यदि साल्टमा वाटर राख्यो भने एसिड र बेस बन्छन्। बन्ने एसिड कस्तो बन्यो ल हेर्नुहोस् है, यो साल्ट अनि वाटर दुईटा मिले अनि बन्ने एसिड चाहिँ स्ट्रङ बन्यो, बन्ने बेस चाहिँ विक बेस बन्यो भने 100% यो साल्ट के हो? एसिडिक साल्ट हो। यति कुरा बुझ्दिनुहोस्। यदि साल्ट र वाटर मिलेर विक एसिड र स्ट्रङ बेस बन्यो भने 100% ख्याल गर्नु होला, यो साल्ट भनेको के हो? बेसिक साल्ट हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यदि साल्ट र वाटर मिलेर स्ट्रङ एसिड प्लस स्ट्रङ बेस बन्यो भने यस्तो साल्टलाई हामीले के भन्छौँ? बल्ल न्युट्रल साल्ट भनेर भन्ने गर्छौँ। ख्याल गर्नु, यही त हो हैन। यदि साल्ट र वाटरले एसिड दिए सोल्युसन एसिडिक साल्ट भयो, साल्ट र वाटरले बेस दिए सोल्युसनमा बेसिक साल्ट भयो, साल्ट र वाटरले स्ट्रङ एसिड स्ट्रङ बेस बनायो भने त्यो सोल्युसन कस्तो भयो त? न्युट्रल सोल्युसन, न्युट्रल साल्ट भयो। र फेरि तपाईहरुलाई यस्तो कन्फ्युजन हुन सक्छ, साल्ट प्लस वाटर मिलेर विक एसिड र विक बेस बनायो भने यो साल्टलाई के भने? यो साल्ट एसिडिक पनि हुन सक्छ और बेसिक हुन सक्छ। अच्छा म कुरा आयो नि त हैन? साल्ट र वाटर मिलेर विक एसिड विक बेस बनायो भने यो साल्ट एसिडिक हुन पनि सक्छ, यो साल्ट बेसिक हुन पनि सक्छ, डिपेन्डिङ अपन द डिग्री अफ डिसोसिएसन अफ एसिड एन्ड बेस। एसिड बढी टुक्रान्छ कि बेस बढी टुक्रान्छ, यी दुईटामा जुन बढी टुक्रान्छ त्यस्तो। यदि बराबर टुक्रान्छन् भने डिग्री अफ डिसोसिएसन अफ एसिड, डिग्री अफ डिसोसिएसन अफ बेस इफ सेम, यदि सेम छन् भने के हुने भयो त भन्दाखेरि यो साल्ट कस्तो हुन्छ त? सेम छ भने बल्ल और हामीले यसलाई पनि लेख्न सक्छौँ न्युट्रल भनेर लेख्न सक्छौँ। यो किसिमको हुन्छ है। अब यसमा कस्तो किसिमको क्वेसन आउँछ थोरै त्यतातिर म जान चाहन्छु प्यारा विद्यार्थी भाइ बहिनीहरू। Explain why CuSO4 is aqueous solution of, भनौँ अझ यसरी सजिलो होला तपाईहरुलाई, aqueous solution of CuSO4 is acidic in nature। ल यो क्वेसन यस्तो खाले क्वेसन बोर्ड एक्जाममा धेरै सोधेको छ, आज एकदम क्लियर हुन्छ। अब यहाँ मैले थोरै क्लियर दिन्छु तपाईहरुलाई। यदि यो ख्याल गर्नु होला, यो तपाईहरुलाई बुझ्नको लागि मात्रै हो। Na के छ भने यसले के दिन्छ? स्ट्रङ बेस दिन्छ है, ख्याल गर्नु होला। यदि SO4 Cl NO3 छ भने यसले दिन्छ स्ट्रङ एसिड। यो कहाँ काम लाग्छ अहिले तपाईले के हेर्न सक्नुहुन्छ? यो क्लु Na र के देख्दा बित्तिकै त्यसले के दिन्छ? याद गर्नुस्, स्ट्रङ बेस याद गर्नुस्। अब सबै साल्टहरुको हामीले कुन एसिड हो, कुन बेस हो, कुन चाहिँ न्युट्रल छ के छ भनेर बुझ्न सकिदैन। त्यसकारणले Na र के देखियो भने स्ट्रङ बेस दिन्छ भनेर याद गर्नुस्। SO4 र Cl छ, NO3 छ भने स्ट्रङ एसिड दिन्छ भन्ने बुझ्नुस्। अब यहाँ के भयो त? CuSO4 भयो, CuSO4 टुक्रान्छ हैन भनेपछि के हुने भयो? when यसको सोलुसनतिर जाम हामी, when CuSO4
dissolve in water वाटरमा डिजल्भ हुने बित्तिकै CuSO4 प्लस H2O रिभर्सिबल साइन लेख्नुहोस्। हाइड्रोलाइसिस अफ साल्ट चाहिँ रिभर्सिबल हुन्छ। मैले भनिरहेको छु यहाँ Cu छ, मेटल हेर्नु त, मेटल पऱ्यो यहाँ परेको छैन, Cu छ, यो Cu र SO4 मा टुक्रान्छ, H2O चाहिँ केमा टुक्रान्छ, H प्लस र OH माइनसमा टुक्रान्छ। भनेपछि मेटलले OH सँग रिएक्सन गर्छ, पछाडिको पार्टले H प्लस सँग रिएक्सन गर्छ, बनाउँछ, कम्बाइन गर्छ। यहाँबाट बन्ने प्रोडक्ट के भयो, एउटा बन्ने भयो Cu, कपरको भ्यालेन्सी 2 छ, OH को भ्यालेन्सी 1 छ, CuH को होल ट्वाइस, यो लेख्न जान्नु पर्यो। अर्को चाहिँ यहाँ के छ त, हाइड्रोजनको भ्यालेन्सी 1 छ हैन, SO4 को भ्यालेन्सी 2 छ, भनेपछि के भयो त H2SO4 भयो। अब यसो यहाँ हेर्नुहोस् त, SO4 आयो कि आएन, आयो, आयो भनेपछि यो 100% के हो त, यो स्ट्रङ एसिड, यसरी जान्नु पर्यो क्या। अनि यहाँ कपर छ यहाँ कपर छैन, यो कुन हुने भयो त 100% वेक बेस हुने भयो, ख्याल गर्नु होला। कतिपय कुराहरू नमिल्न सक्छ, ती नमिल्ने कुराहरू पनि मैले पछि भन्ने छु, तर तपाईलाई जनरल एउटा ट्रिक मात्रै हैन। यहाँनिर के देख्नुभयो भने स्ट्रङ बेस लेख्नुहोस्, तपाईहरुको लेभलको लागि चाहिँ लगभग पुग्छ। अनि SO4 Cl NO3 भयो भने तपाईहरुले स्ट्रङ एसिड भनेर लेख्नुहोस्। भनेपछि यहाँ यो के हो त, यो साल्ट अफ, यसको नाम आउन सकिन्छ हैन, स्ट्रङ एसिड एन्ड वेक बेस भनेर हामीले लेखिदिन सकिन्छ। बुझ्यो नि त, यो कुन साल्ट हो भन्दाखेरि प्रिडिक्ट गर्न पनि सकियो, साल्ट अफ स्ट्रङ एसिड एन्ड वेक बेस प्रिडिक्ट गर्न सकियो। अब सोलुसनमा के देखियो त, स्ट्रङ एसिड देखियो। कुनै पनि साल्टले स्ट्रङ एसिड दिन्छ भने त्यो के हो त, एसिडिक साल्ट हो। कुनै पनि साल्टले स्ट्रङ बेस दिन्छ भने त्यो के हो त, बेसिक साल्ट हो। कुनै साल्टले स्ट्रङ एसिड स्ट्रङ बेस दुवै दिन्छन् भने त्यसलाई हामीले के भनिन्छ भन्दा न्युट्रल साल्ट भनेर भनिन्छ। अब यहाँ लेख्दाखेरि कसरी लेख्ने, मजाले बुझ्नुभयो नि त। SO4 दिँदा बित्तिकै एसिडिक भनेर लेख्नुहोस् क्या आफै हैन, यसरी टुक्राउन सक्नुपर्छ हैन। यहाँ भन्न सकिन्छ सिन्स H2SO4 is strong acid, therefore ionizes fully, पुरै टुक्रान्छ in this solution is लेख्न सक्नुहुन्छ H2SO4 टोटली आइनाइज भयो भने एउटा लाइन मात्र, यो पनि ख्याल गर्नुला, जम्मै प्रत्येक यिनी मैले एराहरू देखाइरहेको छु। अनि टुक्रिएर के हुने भयो, ट्वाइस H प्लस SO4 माइनस माइनस, लाखौँ मोलिकुल छ भने लाखौँ टुक्रियो त, यो त लाखौँ H प्लस आयो यहाँ हैन। एन्ड अर्को के हो, CuOH को होल ट्वाइस इज weak electrolytes and hence के हुने भयो, आयोनाइजेज partially in the solution भनेर लेख्न सक्यो। H सरी partially भनेपछि CuOH को होल ट्वाइस, पार्शियली भन्दा बित्तिकै रिभर्सिबल साइन देखाउनु होला, Cu प्लस प्लस OH माइनस। अब हेर्नुहोस् है, यसो झ्याप्पै हेर्दा त यहाँ दुईटा H प्लस छन्, यहाँ दुईटा OH माइनस छन्, ए बराबर भयो भने जस्तो देखिन्छ। तर के भनेको छ त भन्दाखेरि यो चाहिँ स्ट्रङ इलेक्ट्रोलाइट हो, पुरै टुक्रिएको छ, यो चाहिँ विक इलेक्ट्रोलाइट हो, हल्का टुक्रिएको छ, लाखौँ मोलिकुल छन्, लाखौँ टुक्रियो, लाखौँ मोलिकुल छन्, दुई चारवटा टुक्रियो। अरे बाबा, दुई चारवटा OH माइनसलाई लाखौँ H प्लस छन् भने सोल्युसन कसले प्रिडोमिनेन्स गर्ने भयो त, H प्लसले प्रिडोमिनेट गर्ने भयो कि भएन, स्ट्रङ इलेक्ट्रोलाइटले प्रिडोमिनेट गर्ने भयो। भनेपछि यहाँ के लेख्न सकिन्छ, सिन्स H प्लस predominates the solution, hence aqueous solution of CuSO4 is
एसिडिक इन नेचर। ठिक छ नि, केही समस्या छ? एक्सप्लेन वाइ एक्वायस सोल्युसन अफ CH4 इज एसिडिक इन नेचर भनेर क्वेसन सोधेको थियो। यहाँ CU पर्यो परेन, SO4 पर्यो पऱ्यो, होइन समस्या छैन। यदि पर्यो भने स्ट्रङ जान्छ। यो चाहिँ राम्रोसँग बुझ्नु होला। अझ एउटा इक्जाम्पलबाट मैले बल्ल तपाईँहरूलाई चाहिँ अझै क्लियर गराउन सक्छु। अझ एउटा इक्जाम्पलतिर जान्छु म। यो लेख्ने तरिका चाहिँ सबैको यस्तै हो, यही तरिकाले हामीले लेख्न सक्छौँ है त प्यारा विद्यार्थी भाइ बहिनीहरू। अब एक्सप्लेन वाइ एक्वायस सोल्युसन अफ, अब एउटा बेसिकतिर जाउँ हामी। Na2CO3 इज बेसिक इन नेचर। यो लेख्यौँ, ठिक छ। ल अब हेर्नुहोस् त यहाँ के लेख्न पऱ्यो यसको सोल्युसन। क्वेसन मैले सच्याइसकेको छु। यहाँ अर्को क्वेसन हो, नेक्स्ट क्वेसन। Na2CO3 dissolves in water is lens Na2CO3 plus H2O NaOH plus H2CO3। यहाँ नै पर्यो भनेपछि के लेख्ने यसको नाम? स्ट्रङ बेस। CO3 छ त्यहाँ छैन, विक एसिड। अब त सक्नुहुन्छ नि त। अब के लेख्ने भन्दाखेरि यो स्ट्रङ हो पुरै टुक्रिन्छ, स्ट्रङ एसिड भइहाल्यो। यो विक हो कम टुक्रन्छ। यो कम टुक्रेसी एच प्लस कम हुने भए, यो पुरै टुक्रेसी OH माइनस धेरै हुने भए, धेरै OH माइनस प्रिडोमिनेन्स गर्यो। त्यस कारणले यो सोल्युसन नै कस्तो भयो त? बेसिक नेचरको भयो कि भएन? भयो। ल यसरी लेख्न सकिन्छ नि। सिन्स NaOH इज स्ट्रङ इलेक्ट्रोलाइट्स लेखे नि हुन्छ, स्ट्रङ बेस, हेन्स आयोनाइजेस टोटली इन देयर सोल्युसन भनेर ल्याउन सक्यो। के हुने भयो? NaOH टोटली भन्ने बित्तिकै एउटा एरो, धेरै कुरा मैले तपाईँलाई सिकाइरहेको छु। OH माइनस एन्ड अर्को के हो? H2CO3 एसिड त हो। कस्तो एसिड हो? इज विक एसिड, हेन्स आयोनाइजेस। कसरी टुक्रन्छ? पार्सियली। पार्सियली एच H2CO3 विक भएपछि के देखाउने? रिभर्सिबल ट्वाइस एच प्लस प्लस CO3 माइनस माइनस। यो पुरै टुक्रियो। OH कति छन् कति छन्? कम टुक्रिया छ। देख्दा हेर्नु न, अब हेर्दाखेरि यसो विचार गर्ने हो भने OH एउटा छ, दुईवटा याद छ, यादले जित्न पर्ने भन्ने कुरा हुनसक्छ। अरे बाबा, लाखौँमा दुई चारवटा टुक्रियो भने त 10वटा 15वटा होलान्। लाखौँमा लाख टुक्रियो भने लाखै भयो नि त। यो धेरै भयो नि त, OH धेरै भयो होइन। कसले प्रिडोमिनेट गर्यो? सिन्स OH माइनस प्रिडोमिनेट्स द सोल्युसन, हेन्स सोल्युसन इज के हुने भयो त? बेसिक इन नेचर। बुझ्नुभएको छ? ओके। अब यस्तै किसिमबाट एउटा न्युट्रलको इक्जाम्पल लिउँ। त्यसपछि तपाईँहरूले मजाले घरमा बसेर डिस्कस गर्न सक्नुहुन्छ। र मैले आज विद्यार्थी भाइ बहिनीहरूलाई बोर्ड इक्जाममा आउने एउटा क्वेसन एकदम क्लियर बताउन गइरहेको छु। जुन एक्सप्लेन वाइ एक्वायस सोल्युसन अफ, तपाईँले एकदम जानेको कुरा, NaCl इज न्युट्रल इन नेचर। अब यहाँ सेम तरिकाबाट हामीले गर्न सक्छौँ। यहाँ रियाक्सनहरू मात्रै मैले चेन्ज गर्दै जान्छु थोरै, होइन? तपाईँले लेखिसक्नु भएको छ, बुझिसक्नु भएको छ थोरै कुराहरू। यहाँ के हुने भयो? NaCl डिजल्भ इन वाटर एज टुक्रिने भयो। NaCl प्लस H2O रिभर्सिबल देखाइदिनुहोस्। त्यसपछि यो पुरै टुक्रन्छ, टुक्रनलाई NaOH प्लस HCl। हेर्नु त, यहाँ नै पर्यो पर्यो। के भयो? यो स्ट्रङ बेस।
Cl पर्यो स्ट्रङ एसिड ल दुईटै पर्यो त NH स्ट्रङ बेस हेन्स टोटली आयोनाइज भनेर लेखौँ। अब त्यस पछाडि यहाँबाट थोरै तलतिर चाहिँ अलिकति थोरै फरक भयो हैन। के फरक भयो भन्दाखेरि NaOH को त स्ट्रङ इलेक्ट्रोलाइट पुरै टुक्रान्छ भनेर लेखियो। त्यस्तै एन्ड सिमिलरली लेखे हुन्छ अझै राम्रो। यहाँ त उस्तै हो नि त। सिमिलरली HCl is a strong acid, hence ionizes totally in their solution is HCl, यो पनि स्ट्रङ इलेक्ट्रोलाइट भयो, H प्लस प्लस OH माइनस। यहाँ त जतिवटा H प्लस OH माइनस कहाँबाट आछन् त H2 बाट आछन्। यहाँ जतिवटा H छन् जतिवटा OH छन् त्यो सम्पूर्ण एसीबाट आएको कारणले गर्दा एउटा H2 मा एउटा H र एउटा OH माइनस हुन्छ भने लाखौं H2 मा लाखौं H हैन यसरी चाहिँ रहेको हुन्छ र लाखौं OH माइनस हुन्छ हैन। हामीले त्यो गर्न सकियो भनेपछि सिन्स के लेख्न सकिन्छ कन्सन्ट्रेसन अफ H प्लस एन्ड OH minus in the solution is same, hence aqueous solution हो यो aqueous solution of NaCl is neutral। अवश्य पनि बुझ्यो होला हैन। भनेपछि आज मैले प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई जुन हाइड्रोलाइसिस अफ साल्टको बारेमा पढाएँ। हाइड्रोलाइसिस अफ साल्ट हैन। साल्ट कति किसिमको हुने भयो भन्दा साल्ट हुने भयो एउटा एसिडिक साल्ट हुने भयो, एउटा बेसिक साल्ट हुने भयो, एउटा चाहिँ न्युट्रल साल्ट हुने भयो। खास हामीले यसलाई चाहिँ यसरी एक्सप्लेन गर्न पनि सक्छौँ हैन। साल्ट अफ स्ट्रङ एसिड एन्ड स्ट्रङ बेस, त्यसले कस्तो दिने भयो स्ट्रङ एसिड र स्ट्रङ बेस साल्ट दिने भयो। अर्को हामीले के भन्न सक्छौँ साल्ट अफ वीक एसिड एन्ड स्ट्रङ बेस अर्को टाइपको हुने भयो। फेरि त्यसले के दिने भयो त वीक एसिड र स्ट्रङ बेस दिने भयो साल्टको नामबाट। साल्ट अफ के हुने भयो अर्को वीक एसिड एन्ड वीक बेस अर्को थर्ड टाइपको हुने भयो। त्यसले वीक एसिड र वीक बेस दिने भयो। त्यस्तै साल्ट अफ स्ट्रङ एसिड एन्ड वीक बेस त्यसले के दिने भयो त स्ट्रङ एसिड र वीक बेस दिने भयो। त्यस्तो किसिमको साल्ट हुन्छ। यदि एसिडले जित्यो सोलुसन एसिडिक, बेसले जित्यो सोलुसन बेसिक। कसरी जित्ने जित्यो भन्ने कुरा स्ट्रङ एसिडले छ भने एसिडिक सोलुसन, स्ट्रङ बेस छ भने बेसिक सोलुसन, दुईटै स्ट्रङ छन् भने न्युट्रल, दुईटै विक छन् भने के हुन्छ रे एसिडिक हुन पनि सक्छ र बेसिक हुन पनि सक्छ र न्युट्रल हुन पनि सक्छ। त्यो केमा भर पर्छ डिपेन्डिङ अपन द डिग्री अफ डिसोसिएसन। एसिडको डिसोसिएसन कति छ टुक्राउने क्षमता यो अल्फाको भ्यालु हैन। त्यस्तै बेसको अल्फाको भ्यालु डिग्री अफ डिसोसिएसन भ्यालु कति छ त्यसमा भर पर्ने भयो। यावत कुराहरू जस्तै एक्जाममा एकदम सोधिराख्ने यो सोलुसन चाहिँ एसिडिक किन हो, यो सोलुसन चाहिँ बेसिक किन हो, यो सोलुसन न्युट्रल किन हो, यावत क्वेसनहरू आउने गर्छन्। केही तपाईहरुलाई चाहिँ कन्फ्युज लागेको खण्डमा अवश्य पनि प्यारा विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट गर्नुहुनेछ भन्ने जुन आशा राख्दै म योगराज पोखरेल पनि आजको क्लासबाट तपाईहरुको समयबाट ओझेल्न चाहन्छु। नमस्ते, तपाईहरुको दिन सुखमय रहोस्। थ्यांक यू।